Hey guys, welcome back in my channel. कस्तो छ हजुरहरुलाई? This is SuRaj NP. Good morning सबैजना NP फ्यामिलीलाई जसले SuRaj NP को भ्लग हेर्नु भएको हैन. So guys अहिले बिहान भएर ट्याक्क घाम पनि लागिसकेन हैन. बिहान भन्नाले पनि 10 बजे होला सायद मेबी है. अहिले चाहिँ 10 बजे होला. सुमनको चाहिँ आज म पहिले फेरि भन्नु लाग्यो. म पहिला कुरा क्लियरली गर्छु हैन. अनि आज चाहिँ 14 गते अनि दशैं तिहार पनि सकियो. अनि त्यसपछि म चाहिँ बिमारी भएर चाहिँ सुतिरहेको थिएँ हैन. मलाई चाहिँ खासै सन्चो थिएन 3-4 दिनदेखि. अनि 7-14 गते अनि स्कुल सुमनको चाहिँ स्कुल आज मेरो पनि कलेज आज थियो. तर चाहिँ आज हाम्रो कलेजमा चाहिँ एउटा बहिनीको चाहिँ हैन एक्सपायर भएपछि बहिनी चाहिँ. अनि त्यसपछि चाहिँ अनि हामीलाई शोक बिदा दिएको छ. अनि त्यही हो सुमनको स्कुल. अनि सुमन चाहिँ बिहान भर्खरै खाना खाएर चाहिँ स्कुल गयो. अहिले चाहिँ 10 बजे होला हैन. अनि यो अब भोलिदेखि चाहिँ मेरो पनि कलेज. अब यति छुट्टी हुँदाखेरि पनि म भ्लग गरेको थिएन कि 1 महिना भ्याकेसन भयो हैन. 1 महिना दशैं तिहारको 1 महिना भ्याकेसन भयो तर पनि म भ्लग गरेको थिएन. तर भोलिदेखि कलेज. अनि भोलिदेखि कलेज भनेपछि म बल्ल भ्लग सुरु गरेँ. म बल्ल भ्लग गर्ने मसँग त्यो हिम्मत आयो भन भ्लग गर्नको लागि चाहिँ मसँग जागर आइरहेको. भोलिदेखि चाहिँ कलेज. अनि अब पोसिबल त हुन्न कलेज भएपछि तब पनि मलाई भ्लग गर्न चाहिँ हैन भ्लग गरौँ न भन्ने सुरुवातमा भ्लग गरेको. तर आज 1 महिना बिदा हुनेसम्म चाहिँ मैले भ्लग गरेँ मेरो विभिन्न कारणहरूको कारणले हैन. मेरो विभिन्न कारणहरूको कारणले चाहिँ म भ्लग गर्न पाएन. आइ एम सरी फर द्याट है. मलाई खासै सन्चो पनि थिएन. म यस्तो गर्मीमा पनि ज्याकेट लगाएर बसिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ. अनि हैन यु क्यान इमेजिन के. अनि मलाई सन्चो छैन भन्ने चाहिँ यहाँ हाम्रो यिनी मेवा चाहिँ यति ठुल्ठुलो भइसक्यो के बुटाहरू चाहिँ मेवाको होइन हरेक ठुल्ठुलो बुटाहरू भइसक्यो. अनि त्यही अब सुरज एनपीले भ्लग नगरेर बस्न त सक्दैन. केही समयको लागि भ्लग नगरे तापनि होइन. तर हजुरहरूको माया सपोर्ट पाउँछ भन्ने मलाई फुल्ली आशा छ कि म भनेको यस्तो भ्लगर नि जो 100% स्योर हो कि सक्सेसफुल हुन्छ भनेर चाहिँ म काम गरिरहेको म भ्लग गरिरहेको कि म यसलाई मजा आउँछ मलाई भ्लग गर्दाखेरि. म एकदम के होइन भ्लग गर्दाखेरि मलाई अघि भ्लग सक्दिनँ कि म भ्लग गरेर बस्न. तर म भ्लग गर्दैन भन्ने सोचेको थिएँ. तर म सक्दिनँ कि आई कान्ट है. किनकि भ्लग म सक्दिनँ म भ्लग गर्न. मलाई म गर्छु होइन मेरो मुखदेखि निस्किन्छ यस्तै गर हिँड्यो अनि त्यही गरेर भ्लग म गर्छु. तर के भन्नु लाग्थ्यो म कन्फ्युज भएँ. म हल्का ब्रेक लिन्छु होइन. मैले हजुरलाई एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु होइन. हाम्रो हजुरआमा हुनुहुन्छ यहाँ. आमाले हेर्नु नि यो हाइनेक चाहिँ टाइट भयो भनेर चाहिँ यसरी काट्नु भएको छ कि यसरी काट्नु भएको छ. आमाले चाहिँ त्यसो हेर्नु नि त हाइनेक भन्ने टाइटै हुन्छ नि त हाइनेक होइन. त्यो ठुलो भयो भने त्यसरी काट्नु भएको छ. त्यो चेत्तेको होइन त आफै काटेर हैसाले त्यही टाइट भएन. फेरि हेर्नु त्यति खुल्ला भयो टाइट भयो भने यसरी काट्नु. यति खुल्ला आएछ टाइट केही भएन. हाइनेक पनि त्यसरी काट्नुहुन्छ टाइट रमाइलो भइरहेको छ. यसरी काट्नुहोस् त्यो केही उ भएन. यो फुटेज नराख्नु न. तर म यो फुटेज राख्छु. यहाँ यस्तो भइरहेको यहाँ चाहिँ सो गाइस होइन. अनि त्यही हो अब भ्लग चाहिँ कन्टिन्यू गरौँ. अहिले खानासाना भन्नाले खाना खाएर चाहिँ म घरदेखि बाहिर निस्केँ ओन्ली फर मेकिङ भ्लग भन्नलाई त्यो भन्दिनँ किनकि म कपाल काट्नलाई निस्केको होइन. सो गाइस होइन अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको सन्देश नि म कपाल काट्नको लागि. बिकज भोलिदेखि छ हाम्रो कलेज होइन. होइन कलेज होइन भनेदेखि खै थाहा भएन यार मलाई यार थाहै छैन. त्यही त भोलिदेखि चाहिँ हाम्रो कलेज होइन. सो अहिले चाहिँ हामी दुईजना उसले तिमी पनि काट्यो होइन. अनि सो हामी दुईजना चाहिँ कपाल काट्न भन्दा हिँडेको होइन सलुनमा. हिँडिरहेको मस्त एकदम धेरै गाडीहरू चलिरहेको कि यहाँ. अनि ऊ त्यता चाहिँ पुलिसहरूले चाहिँ आफ्नो काम गरिरहन्. हामीले देख्थ्यो होइन. तर हामीले क्यामेरामा क्याप्चर गर्न चाहिँ नमिलेर हो. तर एकदम दुःख लाग्छ त्यस्तो देख्दाखेरि पनि. ठिक छ अब नेपाल हो यार होइन. नेपाल हो अब एउटा कामै हो यार. यदि हामी अब त्यो ठाउँमा हुन्थ्यौँ भने चाहिँ हामीले पनि त्यही गर्थ्यौँ होला. तर गर्ने थिएन. त्यसभन्दा धेरै मेहनत गर्थेँ म त होइन गर्ने थिएन होला. तर
हुन त अब त्यो ठाउँमा पुग्नको लागि नै हामीले एकदम धेरै गाह्रो नेपालको होइन सरकारी काममा पुग्नको लागि एकदम गाह्रो हुन्छ तर त्यस्तो काम चाहिँ गर्नु हुँदैन यार आफ्नो देशप्रति चाहिँ इमान्दार हुनुपर्छ आफ्नो कामप्रति चाहिँ इमान्दार हुनुपर्छ मेन कुरा सो अहिले चाहिँ हामी कपाल काट्नलाई हिँडिरहेको मेरो गफ सुनेर सन्देशलाई इरिटेट लाग्यो जस्तो चाहिँ मलाई फिल तिम्रो गफ सुनेर भन्दा आजको दिनै मलाई इरिटेट लागिरहेको किन झ्याउ लागिरहेको छ एकदम अब यसो झ्याउ लाएर सन्देश म यता हेरेर हिँड्नु पर्ने हुन्छ किनकि पछाडिदेखि गाडी आएको छन् हजुरहरूले हेर्न सक्नुहुन्छ यसो गरेर भ्लग गर्दाखेरि मलाई उडाइदियो भने चाहिँ लाइभ होइन मेरो भ्लगमा चाहिँ मेरै होइन ओ हर्डली कन्डर SuRaj NP भनेर चाहिँ मेरो आइडी चाहिँ मेरै भ्लग चाहिँ त्यही भन्दै फेरि अपलोड हुन्छ होइन सो मलाई चाहिँ अहिले एक्सपायर हुनु चाहिँ छैन क्या सो के एक्सपायर त के भन्छ रिटायर हुन्छ सो के हाँसो मजाक नगर अब हिँडौँ होइन कपाल काट्न सो गाइस फाइनली हामी चाहिँ अहिले सलुनमा आयो कपाल काट्नको लागि ओन्ली कोटिङ हेयर होइन तर ग्रामर बिग्रियो क्या यार ब्रो होइन बिग्रिन पनि सक्छ धेरै भयो नि त नबोल्दै अनि सो अहिले चाहिँ हामी सलुनमा कपाल काट्नको लागि मस्त बसिरहेको होइन पारो त कहिले आउने हो कुन कपाल काट्ने भाइ तिमीले नि सो त भाइले पनि काट्ने रहेछन् सो अब सन्देशले पनि कपाल काट्ने थिएँ अनि मैले पनि काट्ने कपाल होइन सो मलाई जिम जान चाहिँ आज ढिला हुन्छ जस्तो लागिरहेको मलाई केही छैन एक दिन नगएर केही हुनेवाला छैन एक दिन मतलब डेली म एक दिन पनि म जिम भनेको चाहिँ म हिजो सन्चो थिएन मलाई हरेक सुतिरहेको थिएँ त्यही म जिम चाहिँ मिस गरेन म गरेको कि हल्का फुल्का स्ट्रगल गर्छु त्यही त तर युट्युबमा पो जति गरे पनि अब होइन आउँछ तर 120 त कटेकै हो कहाँ कटेको 120 त्यस्तो भ्लगमा 120 त 120 कहाँ केमा कटेको कहाँ कटेको त्यही हेर आजभोलि ताजा भ्लगमा सेकेन्डमा जम्मा 108,000 सब्सक्राइबर 100 भ्युवर कट्यो भने चाहिँ म के खुसी हुने होइन म त खुसी हुन्छु यार एक भ्यू जानेलाई 100 त धेरै लाग्छ कहिले भिडियो किन गऱ्यो भाइरल भयो नि के मजा नि भाइरल हुन्छ र हुन्न होला नि त फर्स्ट के गऱ्यो र हामीले यो भिडियोमा भाइरल हुन्छ के हल्ला गरेको छ नि त कुर्सीमा बसेर ल हेर भाइरल हुन्छ कि हुन्न हेरौँ ल हेरौँ यहाँ हेर्नु त त्यहाँ नगर नयाँ नहोस् घर हाम्रो सातो गयो सातो पुत्लो सबै गयो किन गयो मेरो सातो गयो त्यसपछि मैले सातो लग्दै किन होला भन्दै होला रिजन पनि सो हेरी सर्पको के अरे काँचुले त्यो समाधान एकखेर सो हेरी सर्पको काँचुले होइन यसको कारणले हाम्रो सातो गयो भर्खर सातो पुत्लो सब गयो कहाँ के सर्प हामी यति डरायौँ नि बेला देखेर यो सर्पको काँचुले होइन यो सन्देश हेर भागेको ओ माई गड हरि भागे सन्देश गनाहा यार गनाहा यो सर्पको काँचुले देखेर होइन सो यो सर्पको काँचुले हामीले जस्तो यसलाई फाइन्ड आउट गऱ्यौँ अनि यस्तो डेन्जर गनाइरह तर म छोपेर हजुरहरूलाई देखाइराखेको के यो सर्पको काँचुलीलाई होइन मैले सर्पको काँचुली छोपेको उनी डराएर भागिराखन् के किन डराएको भाइ यार कस्तो छ्या हो र कस्तो बिचरा सन्देश चाहिँ डराएर भागिराखन् के बिचरा यार किन सो गाइज होइन सन्देश चाहिँ अब यहाँ छुट्टिन खोजिरहन् हाम्रो घर चाहिँ फाइनली आयो नजाऊ के अझौला त्यसपछिको गीत अब तिमीले कसैलाई भने न त के छैन बाइ बाइ ब्रो जानुपर्छ अब नजाऊ त्यसै ल जाइ ल बाइ बाइ भोलि बिहान कति बजी अरे 4 बजी उठे भोलि कलेज होइन फाइनली सो अब म चाहिँ घरमा आएँ ल जाऊ भोलि कल गरेँ मलाई फेर म त सुत्छु होला भोलि फाइनली म घरमा चाहिँ आएँ होइन तर मलाई भोलिको हरेक डर लाग्यो किनकि भोलि कलेज अनि सो म सुत्छु निदाउँछु भन्ने चाहिँ डर लागिरह अनि जो सब होप ननिदाइएला होइन भोलिको कलेजमा चाहिँ अब घर आइयो म फेरि घर आएपछि खाजासाजा खाएर चाहिँ जिम जानुपर्ने हुन्छ
धेरै दिनपछि अलि राम्रोसँग भन्न न 1 2 3 अप म पछाडि फाइनली गाइस जिम गरेर आएर पनि आज 2 दिन 3 दिन भइसक्यो होइन अनि मैले फेरि भ्लग अघि सुरु गरेको भ्लग इन गर्नको लागि 3 दिन पछि चाहिँ म भ्लग गरेर किन यस्तो भइरहेको आई डोन्ट नो है खै अब किन भए भन्ने कुरा चाहिँ अनि त्यही अब आजको भ्लग पनि हाम्रो आजकै भनौँ 3 दिन पछि मैले भ्लग इन गरिरहेको अनि अब म एडिट गरेर अपलोड गर्छु होइन अनि आजको भ्लग पनि हाम्रो यही सक्यो आई अब हजुरहरूलाई मन पऱ्यो होला कसैलाई कमेन्ट गर्नु होइन म हजुरहरूलाई धेरै देखेँ आजको भ्लगमा कपाल काट्न गएको अनि सर्पो त्यो सर्पोको काँचुली हिँड्छ त्यो सर्पो नै होइन कि गाडीले खिचेर अनि त्यो गाडीले खिचेर चाहिँ त्यो त्यस्तो भएको होइन मैले काँचुली झन् सोचिरहेको हातले छोपे पनि अनि सो त्यही अनि जिम गएँ अनि डेड लिफ्ट हाने हजुरहरू देख्नुभयो अनि सो त्यही आजको भ्लगमा पनि धेरै कुरा गरेर हामीले चाहिँ कसलाई कमेन्ट डाउन बिलो है अनि सुरज एनपीलाई माया गरिदिनु सब्सक्राइब गरिदिनु होइन लाइक कमेन्ट सेयर गरिदिनु भिडियो मन पराउनुहुन्छ भने चाहिँ सो बाई गाइस